रजनीश आचार्य र पछि ओशोको नाममा चिनिने रजनीश एक भारतीय आध्यात्मिक नेता फकीर र रजनीश आन्दोलनका संस्थापकको रूपमा परिचित थिए। उनको जन्मको नाम चन्द्रमोहन जैन थियो। उनको जन्म सन् 1931 11 डिसेम्बरमा भारतको मध्य प्रदेश राज्यमा सानो गाउँमा बुबा बाबुलाल र सरस्वती जैनको कोखबाट जन्म भएको थियो। रजनीश 11 बच्चाहरूमध्ये जेठा थिए। रजनीश 8 वर्षको नभएसम्म उनका मामा पतिका हजुरबुबा हजुरआमासँग बस्थे। जब उहाँ 8 वर्षको हुनुहुन्थ्यो उनका हजुरबुबाको मृत्यु भयो र उहाँ आफ्नो बुबा आमासँग बस्न गदरवारा जानुभयो। रजनीश आफ्नो हजुरबुबाको मृत्युबाट प्रभावित भएका थिए। पछि उनी 15 वर्षको उमेरमा उनको बाल्य अवस्थाको प्रेमिकाको शशीको पनि टाइफाइडबाट मृत्यु भयो। उनी एक बुद्धिमान तर विद्रोही बच्चा थिए। आफ्नो स्कुल वर्षहरूमा उहाँ एक शक्तिशाली बहस गर्ने विद्यार्थीको रूपमा प्रतिष्ठा प्राप्त गर्नुभयो। उनले समाजमा अवस्थित धार्मिक सांस्कृतिक र सामाजिक मान्यतामाथि प्रश्न उठाए। रजनीशले परम्परागत धर्मको आलोचना गरे, चेतना विकास गर्न धेरै विधिहरूमा चासो देखाए, सास नियन्त्रण, योग अभ्यास, ध्यान, उपवास, जादु र सम्मोहनमा रुचि राखे। उनी जे पनि सिक्न मन पराउँथे। उनले पुस्तकालयमा सबै पुस्तकहरू पढे। सन् 1951मा 19 वर्षको उमेरमा रजनीशले जबलपुरको हितकर्णी कलेजमा आफ्नो पढाइ सुरु गरे। एक प्रशिक्षकसँग झगडापछि छोड्न भनिएपछि उनले डिएन जैन कलेजमा हस्तान्तरण गरे, जुन जबलपुरमा नै थियो। आफूलाई त्यहाँ पनि विघटनकारी तर्कसङ्गत प्रमाणित गरेपछि उनी डिएन जैन कलेजको परीक्षा मात्र दिन जाने व्यवस्था भयो र कलेज कक्षामा क्लासमा भने आउन नपर्ने भयो। उनले आफ्नो खाली समयलाई स्थानीय अखबारमा सहायक सम्पादकको रूपमा केही महिना काम गरे। सन् 1953मा जब उनी 21 वर्षका थिए उनले 1 वर्षको लागि अध्ययनबाट विश्राम लिए र आत्मखोजी र ध्यान गर्न लागेपछि रजनीशले आफ्नो आत्मज्ञान प्राप्त गरेको दावी गरे। यद्यपि उनी विद्यालय फर्के र दर्शनशास्त्रमा स्नातक डिग्री हासिल गरेपछि उनी सागर विश्वविद्यालयमा दर्शनशास्त्र मास्टर गर्न थाले। सन् 1957मा स्नातकपछि रजनीशले रायपुर संस्कृत कलेजमा दर्शनको सहायक प्राध्यापकको पद ग्रहण गरे। तर उनको कट्टरपन्थी विचारहरूले उनलाई संस्थाको प्रशासनसँग तुरन्तै विवादमा पुर्यायो र उनी अरू ठाउँमा काम गर्न बाध्य भए र अन्त जबलपुर विश्वविद्यालयमा प्राध्यापक भए। जबलपुर विश्वविद्यालयमा उनको शिक्षणसँगै रजनीशले भारतको विभिन्न ठाउँको यात्रा गरे र आध्यात्मको बारेमा उनको अपरम्परागत र विवादास्पद विचारहरू फैलिए। उनका शिक्षाहरूमध्ये एक धारणा थियो कि चेतना प्राप्त गर्नको लागि पहिलो कदम भनेको यौन गतिविधि थियो। सन् 1964सम्म उनले ध्यान शिविरहरू सञ्चालन गर्न र अनुयायीहरूलाई भर्ती गर्न थाले र सन् 1966मा उनले आफ्नो आध्यात्मिक शिक्षा फैलाउनमा पूर्ण ध्यान केन्द्रित गर्न आफ्नो प्राध्यापकबाट राजीनामा गरे। उनले रूढिवादी भारतीय धर्महरूको खाली रीतिले भरिएको भनेर आलोचना गरे। आफ्ना अनुयायीहरूलाई ईश्वरीय सजाय र आशिषको आश्वासनको डरले दमन गरेको बताए। त्यस्ता भनाइहरूले उनलाई विवादास्पद बनायो र उनको प्रचार पनि त्यही प्रकारले भयो, जसमा धेरै धनी व्यापारीहरू पनि थिए जसले उनलाई थुप्रो चन्दा दिए। उनको अनुसार धर्म भनेको जीवनलाई कसरी रमाउने भन्ने कला हो। ओसो रजनीशका सचिव लक्ष्मी ठाकरसी कुरुवा, जो उनको एक धनी अनुयायीको छोरी थिइन्, ओसोको पहिलो चेला थिए, जसलाई मा योग लक्ष्मी भन्ने नाम ओसोले दिइयो। सन् 1970मा रजनीशले गतिशील ध्यानको अभ्यास सुरु गरे, जुन उनका अनुसार यसले मानिसहरूलाई ईश्वरीय अनुभव गर्न सक्षम गर्दछ। यस सम्भावनाले पश्चिमीहरूलाई भारतको पुणेमा रहेको आश्रममा बसोबास गर्न र सन्यासी भनिने रजनीशका भक्त चेलाहरू हुन लोभ्यायो। आध्यात्मिक ज्ञानका लागि उनीहरूको खोजीमा रजनीशका अनुयायीहरूले नयाँ भारतीय नाम लिए, सुन्तला र रातो वस्त्र लगाए र सामूहिक सत्रहरूमा भाग लिए, जसले कहिलेकाहीँ हिंसा र यौन उत्तेजना दुवैलाई प्रोत्साहन समेत गरे। सन् 1970को आसपास
यो 6 एकड़ आश्रम यति धेरै भीड़भाड़ भएको थियो कि रजनीशले स्थान परिवर्तन गर्न नयाँ स्थानको खोज नै गर्नु पर्यो। रजनीशलाई उनका अनुयायीहरूले सम्मान गरेका थिए, तर उनी समाजको अधिक रूढिवादी गुटहरूद्वारा अनैतिक र विवादास्पद पनि थिए। उनका प्रमुख वार्ता र प्रचारमा यौनिकताको समावेश हुन्थ्यो। उनले यौनप्रति खुल्ला स्वतन्त्रता र सिधा दृष्टिकोणको वकालत गरे। यसका लागि उनलाई भारतीय प्रेसले आलोचना गरे। प्रक्रियामा उनले आफूलाई सेक्स गुरु उपनाम कमाए। उनले प्राय आफ्नो मूल विश्लेषण र विश्वभरिका धार्मिक परम्परा रहस्यवादी र दार्शनिकहरूको मूल लेखको बारेमा बोले, जसको कारणले उनले छिटै पश्चिमीहरूलाई आकर्षित गर्न थाले। एकतिर ओसोले भारतीय जनतामा गति लिन थालेका थिए भने अर्कोतिर भारत सरकार, जुन पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको शासनमा थियो, उनको गुट वा आश्रमको गतिविधिलाई मन पराइरहेको थिएन। ओसोको सम्बन्धमा सरकारले आपराधिक व्यवहारको एकाधिक आरोपहरूको बारेमा अनुसन्धान खोलेको थियो। यसमा ओसो स्वीकृत वेश्यावृत्ति, अन्तर्राष्ट्रिय लागु पदार्थको तस्करी, सुनको तस्करी, पैसा चोरी र कर चोरी सम्बन्धी आरोप लगाइएको थियो। सरकारले आदेश दिए अनुसार उनले आफ्नो कर फिर्ता गर्नु पर्यो, जसले उनको प्रतिष्ठालाई ठुलो चोट पुर्यायो, जसले ओसो र उनका अनुयायीहरूलाई ठुलो निराश बनाए। यसै समयमा रजनीशको दाहिने हातको व्यक्ति र सचिव शीला थिए। शीला 16 वर्षको हुँदा रजनीशलाई भेटेर तत्काल रजनीशप्रति समर्पित भइन्। शीला चाँडै नै गुरु रजनीशको मन पर्दो भयो र रजनीशले शीलाको दिशातत्वमा आफ्नो सबै भरपर्दो सल्लाहहरू, निर्देशनहरू र जिम्मेवारीहरू प्रदर्शन गर्न थाले। रजनीशलाई अमेरिका आउन र उनी रजनीश फाउन्डेसन इन्टरनेसनलका अध्यक्ष हुन शीलाले सल्लाह दिए। यो निर्णय गरिसकेपछि रजनीशले मौन शपथ ग्रहण गरे। सबै निर्णय अब शीलाको लागि छोडियो। उनीहरूका साथै उनीहरूका धेरै भरपर्दो र महत्त्वपूर्ण चेलाहरू पनि थिए। सफलतापूर्वक यी प्रबन्धहरूको प्रवर्धन गर्न शीला, ओसो र अरू केहीले सन् 1981 जुनमा ओरेगन अमेरिका गए र भारत छोडे। भारतीय सरकारी अधिकारीहरू र परम्परागत धार्मिक समूहहरूको निरन्तर दबावको सामना गर्दै सन् 1981 रजनीश आफ्ना 2000 चेलाहरू लिएर संयुक्त राज्य अमेरिकामा भागे र मध्य ओरेगनमा 100 वर्गमाइल जग्गामा बसोबास गरे, जसलाई उनले रन्चो रजनीश नाम दिए। त्यहाँ रजनीश र सन्यासीनहरूले आफ्नै सहर रजनीशपुरम निर्माण गर्न थाले। समुदायमा बस्न र काम गर्न हजारौँ घरविहीन मानिसहरूलाई रजनीशपुरममा सम्मिलित गरिएको थियो। अनुयायीहरूले यो समूहले घरविहीन मानिसहरूलाई जीवनमा अर्को मौका दिनको लागि गरिएको एउटा ठुलो नयाँ परोपकारिता हो भनेर दावी गरे। तर उक्त समूहका आलोचकहरूले भने घरविहीन व्यक्तिहरूलाई धार्मिक समूहका सदस्यहरूलाई भोट हाल्नको लागि सामेल गरिएको थियो। रजनीशपुरमका नेताहरू समूहलाई केही खास कुराको लागि सहयोग दिन सरकारी पदमा सदस्यहरू छान्न सुरु गर्न चाहन्थे, तर निर्वाचित हुनको लागि बढी सदस्यहरू चाहिन्थ्यो। यही कारणले घरविहीन मानिसहरूलाई यस स्थानमा सारियो र भोट दिन दर्ता गरियो। रजनीशपुरमका मानिसहरू स्थानीय सरकारको कब्जा गर्न चाहन्थे। यी क्षेत्रको वरिपरिका त्यहाँ रूढिवासी इसाई परिवारका मानिसहरू थिए। रजनीशहरूले आफ्नो स्वतन्त्र यौन सम्बन्ध, खुल्ला विवाह र विदेशी अवधारणासहित आफ्नो भूमि थाल्ने काम गर्न थाल्दा स्थानीयवासीहरूले विरोध गर्न थाले। सन् 1980 मध्यमा यो संस्था र स्थानीय सरकारी समुदायको बीच सम्बन्ध तनावपूर्ण भयो र यो संस्थाका सदस्यहरूले वायर टेपिङदेखि लिएर मतदाता धोकाधडीसम्मको विभिन्न गम्भीर अपराधहरूमा संलग्न रहेको कुरा बाहिर निस्के। रजनीशको दाहिने हात शीला रजनीशपुरममा एक निडर र निर्दय नेता थिइन् र छिमेकी सहरहरू र रजनीशका मानिसहरूलाई घृणा गर्नेहरूलाई तल देखाउन मिडियामा धेरै प्रदर्शन गरे। शीलासँग कोही पनि विवाद गर्न चाहँदैन थिए, तर उनको अपराधले उनलाई समात्न थाल्यो। संस्थालाई अज्ञातमा राखी शीलाले संस्थामा टेलिफोन सेन्टर नजिकै गोप्य श्रवण पोस्ट स्थापना गरेको थियो र रजनीशपुरमभित्र र बाहिर सबै कलहरू ट्याप गरियो। सन् 1984 शीलाले 100 घरविहीन मानिसहरूलाई प्रयोग गरे
र उनीहरूलाई मतदानको लागि दर्ता गरेर स्थानीय निर्वाचनमा प्रभाव पार्ने प्रयास गरे। योजना असफल भएपछि उनले रजनीशपुरमका वैज्ञानिकहरूलाई चुनावभन्दा पहिले बिरामी बनाउन स्थानीय रेस्टुरेन्टहरूमा खाना दूषित गर्न व्यवस्था गरे। साल्सा बार, तरकारी र सालाद पसल, क्रिमहरूको पसल र एक दर्जन स्थानीय रेस्टुरेन्टहरू र सुपरमार्केटहरूमा अन्य खाद्य पदार्थमा साल्मोनेला मिसाउन लगाए। साल्मोनेला एक प्रकारको ब्याक्टेरिया हो जुन यदि खानासँग सम्पर्क गरियो भने खाना विषाक्तताको सबैभन्दा खराब रूपहरूमध्ये एक हुन सक्छ। कोही पनि मरेनन्, तर 750 भन्दा बढी व्यक्ति यस कार्यका कारण बिरामी परेका थिए। शीलालाई कल रेकर्ड गर्ने र हत्या गर्ने प्रयासको आरोपमा पनि लगाइएको थियो। शीलाले आशा गरेका थिए कि यदि चुनावमा पर्याप्त व्यक्तिहरू बिरामी पर्छन् भने उनीहरूले आफ्ना नेताहरूलाई भित्र ल्याउन सक्नेछन्। यो बहुमतमा नभएको कुरा सुनिश्चित गरेर स्थानीय सरकारको विरुद्ध अन्यायपूर्वक चुनाव जित्ने चालको रूपमा गरेको थियो। यद्यपि यस षड्यन्त्रले काम गरेन, बरु स्थानीयहरू रिसाए र स्थानीयहरू आफूलाई बिरामी पारेकोमा रजनीशका विरुद्ध मतदान गर्न बाहिर निस्के। रजनीशपुरम संयुक्त राज्य अमेरिकामा सबैभन्दा धेरै रेकर्ड गरिएको विवाद ठगी केसका लागि जिम्मेवार छन्। भनिन्छ कि 400 भन्दा बढी झुटा विवाहहरू रजनीशीहरूले गरेका थिए। अध्यागमन जालसाजी शीलाको नेतृत्वमा भएको थियो जब उनीहरू अमेरिका सरेका थिए। यो विवाह अमेरिकी नागरिकहरू र विदेशीहरू बीच भएको थियो। यो संयुक्त राज्य अमेरिकामा विदेशीहरूलाई स्थायी निवास दिन र अमेरिकी कानुन बाइपास गर्न सृजना गरिएको थियो। संयुक्त राज्यका अधिकारीहरू सम्भावित अवैध विवाहको बारेमा सचेत थिए, त्यसैले रजनीशका मानिसहरूले दबाव महसुस गर्दै गए। रजनीशपुरम टुक्रिएपछि अमेरिकी पुलिसलाई 100 भन्दा बढी हतियार त्यहाँ फेला पनि पारे। रजनीश र शीलाबीच तनाव बढ्न थालिसकेको थियो, जसलाई अझैसम्म पनि व्यापक रूपमा रजनीश अभियानको सार्वजनिक अनुहार मानिन्थ्यो। ओसोको निजी चिकित्सामा हत्याको प्रयासपछि शीला र उनका अनुयायीहरूको सानो समूहले अचानक रजनीशपुरम छोडिदिए। यसले गर्दा रजनीश ओसोलाई साह्रै रुष्ट बनायो। रजनीश शीलाको विरुद्धमा लागे। शीलाले जर्मनमा शरण लिएको बेला ओसोले सन् 1984 आफ्नो मौन व्रत तोडे र सबै आरोपको लागि उनको दोष शीला र उनका फाँसीवादी समूहलाई दिए। यसबीच अधिकारीहरू ओसो र शीला दुवैलाई समात्न सही क्षणको लागि पर्खिरहेका थिए। सनसनीपूर्ण खुलासापछि धेरै रजनीशपुरमका सन्यासीहरू पुलिसबाट बस्न बागे। अचानक ओसो र उनका केही चेलाहरू रजनीशपुरमबाट बिदा लिएर गए। सन् 1985 युपिआईको लेख अनुसार 28 अक्टोबर बिहान 2 बजे विमान चार्लोट्सभिलमा इन्धन भरिन रोकिएपछि ओसो र उनीसँग यात्रा गरिरहेका 13 जनालाई तुरन्तै पक्राउ गरियो। शीला र अन्य 2 पनि पश्चिमी जर्मनीमा पक्राउ गरिएको थियो। यो धार्मिक संस्था अमेरिकाको साथ अध्यागमन सम्बन्धी धोकाधडीको बारेमा कानुनी लडाइँमा बसे, तर अन्त उनीहरूले यो केस हारे। धेरै व्यक्तिहरू अध्यागमन धोकाधडीको लागि पक्राउ परेका थिए र यो विवाहलाई अनुयायीहरूले रजनीशसँग ओरेगनमा बसोबास गर्न अनुमति दिने चाल हो भनेर स्वीकार गरे। रजनीशहरूले आप्रवासको शुल्कको लागि दोषी स्वीकार्यो र संयुक्त राज्य अमेरिका छोड्न सहमत गरियो। रजनीशलाई 4,00,000 अमेरिकी डलर जरिवाना तिर्न आदेश दिइएको थियो र उनलाई संयुक्त राज्यमा पुनः प्रवेश गर्न अनुमति थिएन। सन् 1986 शीलाले हत्या, वायर टेपिङ, अध्यागमन धोकाधडीमा सामेल रहेको प्रकोपका लागि दोषी माने। उनलाई राम्रो व्यवहारका लागि जेलबाट छिटै रिहा गरिएको थियो। विवादस्पद गुरु ओसोलाई आफ्नो अन्यायीहरूको दिमाग धुने आरोप लगाइएको थियो। ओसोको 98 रोल्स रोयस समावित थियो जुन सबै उनका अनुयायीहरूले उनलाई दान दिएका थिए। जब मानिसहरूले ओसोलाई किन गरिबलाई चन्दा नदिने भनेर सोधे, तब ओसोले भने, विश्वमा हरेक धर्मले गरिबहरूको हेरचाह गरिरहेको छ, किन उनीहरूले मलाई धनीको हेरचाह गर्न दिन छोड्दैनन्। विलासितामा मस्त उहाँ प्रसिद्ध आफ्नो मनपर्ने गाडीमा क्षेत्रको चारैतिर घुम्न जान्थे, जबकि आफ्ना भक्तहरू गुरुको एक झल्को पाउनको लागि ठुलो सङ्केतमा सडकमा खडा हुन्थे। त्यसपछिका महिनाहरूमा
ओसोले नेपाल आयरल्यान्ड उरुग्वे र जमैका लगायत विश्वका धेरै देशहरूको भ्रमण गरे तर उनलाई कुनै पनि देशमा लामो समयसँग बस्न दिइएन। सन् 1986 भारत फर्किनुभन्दा पहिला उनलाई धेरै देशहरूले प्रवेशमा निषेध गरेको थियो। त्यसपछिका केही वर्षहरूमा उनले पढाउन जारी राखे र आफ्नो नाम ओसो भनेर बदले, तर उनको स्वास्थ्य घट्न थाले। ओसोले आफ्नो शिक्षालाई निरन्तरता दिए र सन् 1990 जनवरी 9 हृदयघातका कारण उनी पुणेमा मरे। केही स्रोतहरू भन्छन् कि उनलाई अमेरिकाका सरकारले मारेका थिए। उनको पुणेमा आश्रम आज ओसो अन्तर्राष्ट्रिय ध्यान रेजोर्टको रूपमा चिनिन्छ। यो भारतको मुख्य पर्यटक आकर्षक हो र प्रत्येक वर्ष विश्वभर करिब 2,00,000 मानिसहरूले यसको भ्रमण गर्दछन्। ओसो रजनीश एक भारतीय राष्ट्रियवादी गुरु र आध्यात्मिक शिक्षक थिए जसले गतिशील ध्यानको आध्यात्मिक अभ्यास सृजना गरे। एक विवादास्पद गुरु, उनका विश्वव्यापी लाखौँ अनुयायीहरू थिए। आत्मविश्वास र कुरा स्पष्ट राख्ने उहाँ एक प्रतिभाशाली वक्ता थिए जसले विभिन्न विषयहरूमा आफ्ना विचार व्यक्त गर्न कहिले हिचकिचाएनन्। यहाँसम्म कि रूढिवादी समाजले वर्जित ठान्ने कुराहरू पनि उनी स्पष्ट गर्थे। ओसोका अनुसार यस संसारमा प्रेम, ध्यान र हाँसोबाहेक अरू केही पनि मूल्यवान छैन। यद्यपि उनले कुनै एक धर्ममा कहिले पनि विश्वास गरेनन्, तर बौद्ध, हिन्दू र इसाई धर्म जस्ता धेरै धर्मका संयुक्त तत्त्वहरू उनले पोखे। यद्यपि उनले नयाँ प्रकारका ध्यानहरू अभ्यास पनि थपिए। उनी परमेश्वर सबै कुरामा हुन्छ भन्ने मान्थे। उनले प्रचार गरे कि मानिसहरूलाई जे ठिक लाग्छ त्यही गर्नुपर्छ, भौतिक वस्तुहरूसँगको लगाव ठिक छ र यौन प्रेमको अभिव्यक्ति स्वतन्त्रताका साथ खोजी गर्नुपर्छ। धन्यवाद।